फ्रेम में तपाईले देखिसक्नु भएको छ आज मसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर मैले चिनाइ राख्नै पर्दैन वरिष्ठ कलाकार हुनुहुन्छ लक्ष्मण बस्नेत बुवा हुनुहुन्छ र विशेष गरी आज हामी उहाँसँग विशेष कुराकानी गर्ने छौ विगत लामो समयदेखि कला क्षेत्रमा तपाईहरु सँगसँगै तपाईकै घर आँगनमा बसेर यहाँलाई इन्टरटेन गराइरहनु भएको छ लक्ष्मण बस्नेत बुवाले र विशेष गरी उहाँको आज वास्तविक रहस्य हामी खोजल्ने छौ को हो त लक्ष्मण बुवा कहाँबाट आउनु भयो कति भयो कलाकारिता क्षेत्र सुरु गर्नु भएको सबै कुराहरु हामी यस भिडियोमा देखाउँछौ सबैले भिडियो शेयर गर्दै जानु होला सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु हामी बुवा स्वागत छ नमस्कार सन्चै हुनुहुन्छ के तुफान अनलाइन तुफान का हाम्रा परम मित्र मधु आचार्य ज्यूलाई र हाम्रो यहाँको शुभ नाम सुदन खरेल ज्यूलाई पनि मेरो हार्दिक नमस्कार साथसाथै मलाई माया गर्नु हुने मेरा मित्र जनहरू मेरा दर्शक भगवान जस्ता अभिभावक र भगवान जस्ता दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै नमस्कार टक्र्याउँछु पक्कै पनि आज चाहिँ हामीले बुहारीको सुटिङ सेटमा यहाँसँग कुराकानी गर्ने यो सौभाग्य पाएका छौँ र विशेष गरी बुहारी अफिसियल मार्फत तपाईँले बुहारी सिरियल पक्कै हेर्नुभएको छ हेर्दै पनि गर्दै गर्नुहोला र विशेष गरी आज हामी बुवाको वास्तविक परिचयतिर जान्छौँ सबैभन्दा पहिला चाहिँ बुवा जन्म कहाँ कुन ठाउँमा भयो हजुरको मेरो जन्मस्थान मनमैजु काठमाडौँ जिल्ला मनमैजु गाविस वडा नम्बर एक हिलेडोल भन्ने ठाउँ हाल तारकेश्वर वडा नम्बर एघार मेरो नाम हो लक्ष्मण विक्रम बस्नेत म बच्चैदेखिको कलाकारको शौखिन तिन कुरो चाहिँ अधुरो रह्यो अभिनय क्षेत्रमा सफल भएको चाहिँ म भन्दिनँ त्यो दर्शक महानुभावले मूल्याङ्कन गर्ने कुरा बिस्तारै बामे सर्दै चाहिँ छु त्यो कहाँसम्म पुगिन्छ भन्न सकिन्न यहाँहरूको माया ममता हौसला र सद्भाव पाएँ भने अझै अगाडि बढ्न सक्छु कि भन्ने मेरो अभिलाषा पक्कै पनि सबैले माया गरिरहनु भएको छ पक्कै पनि बुवालाई सबैले चाहिँ जीवन्त अभिनय गर्न सक्ने खुबी भएको बुवा विगत लामो समयदेखि कला क्षेत्रमा यहाँ हामी सबैजनालाई इन्टरटेन रमाइलो बनाइरहनु भएको छ र विशेष गरी घरमा चाहिँ को हुनुहुन्छ बुवा आजको अहिले मेरो दुईवटा छोरा दुईटी बुहारी तिनटी नातिनी एउटा नाति हो दुईटी नातिनी र कान्छो छोरा बुहारी बेलायततिर हुनुहुन्छ बेलायततिर छन् जेठो छोरो जेठी बुहारी र नाति र नातिनी चाहिँ यहीँ छौँ तर मैले नै त्यो अहिले परिस्थितिले गर्दा छोरा बुहारीलाई पनि तिमीहरू खोला पारी गएर घर बनाएर बस भने घर बनाउनलाई केही सहयोग गरिदिएँ घर चाहिँ उनीहरूले बनाएका हुन् तर उही थोर बहुत होस्टेम हैसे मैले सहयोग गरिदिएँ हो र आफ्नो तरिकाले बस्या छन् अनि छोरा बुहारी जागिरे छन् छोरा महानगरपालिकामा वडा सचिव छ जेठी बुहारी ग्रान्डी हस्पिटलमा स्टाफ नर्सको पनि इन्चार्ज भएर काम गर्छ अब अहिले घरमा चाहिँ हाललाई चाहिँ बुढाबुढी दुईजना मात्रै छौँ भनेपछि बुवा उमेरका हिसाबले कति वर्षको पुग्नु पर्थ्यो के भन्नु मिल्छ 2002 साल पुस 2 गतेबाट कति पुग्यो 76 वर्ष पुरा भएर 77 को सिँढी उक्लियो अब उक्लिँदै हुनुहुन्छ अस्ति 2 गतेबाट भनेपछि 77 वर्षको उमेरमा पुगिसक्नु भएको छ बुवा हजुर उही जोस जतिखेरको त्यो कला क्षेत्रमा आउँदाखेरि केही जोस जस्तै अहिले पनि जोसिलो हँसिलो रसिलो अनुहार होइन त्यस्तो धेरै समस्याहरू स्वास्थ्यमा छैन अहिले मलाई चाहिँ अहिले पोहोर यो बुढाकण्ठमा यही बुहारीको सुटिङमा चाहिँ खानापिनाको अलिकति ठिक टाइम नमिलेर होला सुगरले एट्याक गर्यो त्यसपछि कोरोना पनि भयो ब्लड प्रेसरको औषधि खान्थे त्यसमाथि सुगरको औषधि अहिले खान थालेँ अरू चाहिँ केही छैन बाबु सबैभन्दा यो आनन्द चाहिँ के रहेछ भने जे जस्तो होला होला जे जस्तो भयो भयो जे जस्तो भइरहेछ भइरहेछ जे जस्तो होला होला त्यस विषयमा चिन्ता र पश्चाताप नगरिकन चिन्ता र पिर मर्का नलिकन आनन्दले बस्यो भने यही रहेछ स्वास्थ्य होइन रहेछ पक्कै पनि भनेपछि बुवालाई आज हामी 2002 सालमा जन्मिनु भएको बुवा काठमाडौँमै जन्म लिनुभयो तपाईँ होइन कस्तो परिवारमा हुर्किनु भयो सुरुका दिनहरू चाहिँ दुःख र अभावका जिन्दगीहरू तपाईँले बिताउनु पऱ्यो कि परेन खास के कस्तो थियो पहिलाको बाल्यकाल सम्झिँदा कसरी सम्झिनुहुन्छ कसरी बित्यो यहाँको एउटा कुरो के रहेछ भने बाबु सम्पत्तिले मात्रै सुख हुने रहन्छ पारिवारिक सुख सायल पनि हुँदो हुनु पर्दो रहेछ र सुख समृद्धि
धन सम्पत्तिले मात्र सुख होला भन्ने छैन, धन सम्पत्ति भइकन पनि म चाहिँ दुःखैमा हुर्के जस्तो लाग्छ। पक्कै पनि सम्पत्ति भएरै पनि, काठमाडौँमा घर जग्गाहरू भएरै पनि, काठमाडौँको स्थानीय बासिन्दा भएरै पनि तपाईँको जीवन दुःखै दुःखमा हुर्कियो? दुःखैमा हुर्कियो भन्नु पर्यो। के गर्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ, के काम गर्नुहुन्थ्यो पहिला? मेरो बुवा त जागिरी नै हो, मैले 14 वर्ष आमा स्याहार्नु पर्यो। मेरो पढाइ बिग्रिएको मेन कारण मैले आमा स्याहार्न पाएँ, त्यो आमा स्याहार्दा मेरो पढाइ बिग्रिएको चिन्ता छैन, मैले आमा स्याहार्न पाएकोमा म हर्षित छु। आमा छुट्टी छुट्टै हुनुहुन्थ्यो? होइन, सँगै हुनुहुन्थ्यो। मेरो आमा अहिलेलाई चाहिँ प्यारालिसिस भन्छन्। त्यो बेला चाहिँ एउटा जग्गा किन्नुभएको थियो मेरो बाले, जुन बेला जग्गा किन्नुभयो त्यही महिनाबाट चाहिँ र सन्चो नभएको ज्वरो अनि डाक्टरी औषधि गऱ्यो कि चाप्न थाल्ने गर्दा गर्दा अहिलेलाई भनौँ प्यारालिसिस जस्तो भनौँ न। अनि मैले यो हातले आँची धोइदिने, यो हातले खाना खानदिने गरेर मैले आमा स्याहारेँ। आमालाई हुर्काउनु भयो? मैले आमालाई बहुत हुर्काउनु भयो भने आमाले हुर्काउनु भयो तपाईँ? आमाले हुर्को जन्माउनु भयो। म 9 वर्ष उमेर, नौ सालको 7 वर्ष उमेर भने 10-11 वर्षको उमेरबाट आमा स्याहार्न थालेँ। मैले फरिया लाउन, कोरीबाटी गर्न जाने छु, सबै गरिदिनु भएको। मैले आमालाई चाहिँ नुहाइदिने, सिँगार गरिदिने, कपाल कोरिदिने। ए मेरो आमाको कुरा चाहिँ भन्नुहोस् भयो मलाई, पछि पनि गाह्रो भयो मलाई त्यो आमाको सम्झनाले, मलाई पीडा हुन्छ भाउ। मैले सबै कुरो गरेँ, आमाको एकदम धेरै माया गर्नुहुन्थ्यो, आमालाई असाध्यै माया गरेँ। अहिले जस्तो भयो मैले आमालाई अझ कति स्याहार्दा हुँ जस्तो लाग्छ मलाई। बहुत कोरी बाटी गरिदिनु जानेछु, नुहाइदिन, बोकेर घुमाउने सबै गरेँ मैले आमालाई। 9 वर्षको उमेरदेखि तपाईँ आमालाई देखभाल गरेरै आमा गरेँ। हजुर, यो आमाको विषयमा मलाई यहाँ आगो यो हुन्छ, मलाई गाह्रो हुन्छ, म त्यो अन्तर्वार्ता दिनै सक्दिनँ। मलाई मलाई दसैँको बेला होस्, मिठो मसिनो पाक्या बेला होस्, म आमा सम्झन्छु अनि मलाई भक्कानो छोड्छ। अहिले जस्तो भए मैले आमालाई कसरी राख्थेँ होला, कसरी स्याहार्थेँ होला, कसरी सेवा गर्थेँ होला भन्ने मलाई त्यो भइरहन्छ। संसारमा बाउ पनि आफ्नो होइन, संसारमा भगवान् कृष्णले भन्नुभएको छ यो जगत संसारमा निस्वार्थी आँसु झार्ने भने आमा हो, आमाभन्दा ठुलो अरू संसारमा केही छँदै छैन भनेको छ। त्यही भएर मैले आमा स्याहार्न पाएँ, मलाई पढाइ बिग्रियामा मलाई चिन्ता छैन, आमा स्याहार्न पाएको म हर्षित छु। उनै आमाको आशीर्वादले गर्दा तपाईँहरूसँग आज भेटघाट हुनु पाए, म यो ठाउँसम्म बामे सर्न पाएको उनै आमाको आशीर्वाद। आमा जसले 9 महिनासम्म गर्भमा बोकेर जन्म दिन्छन्, अनेकौँ पीडा कष्ट दुःख सहेर जन्माउँछिन् होइन, ती आमालाई कति यस्ता छोराहरू पनि छन् जसले वृद्धाश्रम राख्न बाध्य बनाएका छन्। त्यो बिचमा तपाईँले आफ्नो आफूलाई जन्म दिने आमा, आफ्नो आमाको दुधको भाडालाई सम्झिएर आफ्नो आमालाई, आफू 9 वर्षको हुँदादेखि बिरामी आमालाई स्याहार सुसार गरेर त्यो आमाको चाहिँ एउटा महत्त्व तपाईँले बुझ्नुभयो, आमालाई चाहिँ तपाईँले चाहिँ भनौँ न एक किसिमको माया प्रेम स्नेहको साथमै आमालाई छोरा छ है भन्ने त्यो किसिमको भान पनि पार्नुभयो तपाईँले होइन। एकदमै दुःख सुरुमै म आँखा आफ्नो पनि आँखा रसाएँ, बुवा पनि रोइरहनु भएको छ। आमाको व्यथा चाहिँ सत्पात्र, म त सज्जन त होइन होला, सत्पात्र पनि बन्न सकिनँ होला, तर मैले आमाको दुधको भाडा तिर्नलाई पुरा सकिनँ होला। तैले मैले छोरा भएर जन्मेको सार चाहिँ के हदसम्म गरेँ कि निभाएँ कि भन्ने चाहिँ लाग्छ। दाजुभाइ कतिजना हुनुहुन्थ्यो तपाईँको? 4 दाजुभाइ। 4 जना? 4 दाजुभाइ। अरू दाजुभाइले आमालाई बिरामी अवस्थामा गर्ने होइन, कान्छोले चाहिँ जिनतिन, दिदीबहिनी छन् जो दिदीबहिनीले भर्ती गरे, दिदीबहिनी बिहा गरेर गएपछि अनि सिर्फ म जेपी स्कुलमा पढेर आएर, बिहानको स्कुल पढेर आएर मेरो आमालाई पहिला हेरेर त्यो आमालाई चाहिँ ऊ गरेर मात्रै अनिखेर लुगा फुकाल्न जान्थेँ म। त्यस्तो गरेर स्याहारे हो मैले आमा चाहिँ। कति वर्ष भयो आमा? 2024 साल कार्तिक 24 गतिको दिन बित्नुभएको। भनेपछि 9 साल वर्षको रोग लाग्यो, 24 सालमा बित्नुभयो। कति वर्षको उमेरमा आमाको निधन भयो?
त्यो आमा चाहिँ यति वर्ष भन्ने मैले ठमाउन सक्दिन त्यही 50 55 60 त्यस्तै हुनुहुन्थ्यो कि रोगले गर्दा तपाई घरमै हुनुहुन्थ्यो त्यतिखेर म घरमै थिए घरमै हुनुहुन्थ्यो तपाईकै काखमा मेरो काखमा हैन त्यो सबै घाटा लग्यौ मेरो बाले चाहिँ घाटामा लान पर्छ भन्नुहुन्थ्यो अनि ल भनेर सबैले दौडाएर लग्यो मलाई मेरो ठाइलवा भन्नेले त्यही बेला छैन ठाइलवा भन्नेले चाहिँ के हुन ल छोरो भएको कर्तव्य तैले निभा गोडापट्टि नै बोक भन्नुभयो मैले गोडापट्टि नै बोकेर घाटालाई कति 10 मिनट पनि रन भएन भनेपछि आमाको अन्तिम अवस्थामा चाहिँ घाटमा लिएर जाने भन्ने त्यस्तो चलन थियो थियो पहिला घाटमा खैर आमा जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँले पक्कै पनि छोराको मेहनत देखिरहनु भएकै होला हजुर हजुर छोराले गर्नुभएको प्रगति छोराले आम समुदायमा दिनुभएको योगदान कला क्षेत्रबाट 3 करोड जनतालाई दिनुभएको खुसी पक्कै पनि आमाले यो नियालिरहनु भएको छ होला हामी आमालाई आमाको आत्माको चिर शान्तिको पनि कामना गर्छौँ बुवासँगै हुर्किनु भयो तपाईँ बुवा सँगसँगै भन्नु पऱ्यो अब म 24 साल 22 वर्ष उमेर थियो आमा बिद्दा 2 सालको जन्म हो मेरो अनि त्यहीबाट अब घर परिवारमा मेरो घर परिवार सम्हाल्ने चाहिँ जेठो दाजु भयो तर के भने अब जति मैले त्यो माने हाम्रो पारिवारिक माया ममता पाउनुपर्ने अलिक साइलो छोरो भएर हो कि त्यति पाएको जस्तो लाग्दैन घर परिवारबाट त्यति धेरै माया चाहिँ तपाईँले पाउनु भएन माया नपाएको पनि होइन पाएको भनेर जुन अरूबाट हुनु पर्थ्यो त्यति चाहिँ नभएकै हो जीवनमा सङ्घर्षको दिनहरू सुरु हुँदै गए होइन कलेज राम्रोसँग पढ्न पनि पाउनु भएन तपाईँ जीवनमा पहिलोचोटि काम गरेको अनुभव के छ अरूको जागिर खान जानुभयो अथवा के गर्नुभयो कला क्षेत्रमा कति वर्षबाट लाग्नुभयो त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो मैले जागिर त हजुरको बच्चैमा माने आमा बितेपछि मलाई अलिकति घरमा बस्न मन लागेन यसै भौतारी इन्डियासम्म पुगेँ त्यसबाट पनि छैन त्यो आमाको झझलको मलाई थाम्न सकिनँ म घरमै आएँ घरमा आएपछि अनि त्यो यताउति गरेर म अस्थायी भए पनि मुखियामा प्रशिक्षण शाखामा जाहिर खाएको थिएँ दाजुले गराएका त्यसपछि अदालतमा मैले लोकसेवा जात दिएको थियो 23 सालमा त्यो पछि भएछ र त्यहाँबाट जाहिर खाएको जाहिर खाँदै खाँदै जाँदा मान्छेले चाहिँ अब कोही धनकै थुप्रो देख्छन् मलाई चाहिँ दामभन्दा नाम चाहिँ ठुलो हो कि भने जस्तो लागेर के गर्न सकिन्छ यो पृथ्वीमा जन्म लिएँ मैले ए बाबा फलानु पनि जन्मेर छ भन्ने गर्ने बाटो के त भन्दा मलाई बच्चैदेखिको कलाकार बन्ने सोख है अनि हाम्रो गाउँघरमा बारीको पाटामा नाटक गरिन्थ्यो एउटा प्रकाश विक्रम थापा भन्ने हुनुहुन्छ उहाँ भाइ मेरो नजिकको गाउँकै भाइ हो उहाँले निर्देशन गर्नुहुन्थ्यो हामी उत्तम केसी जो हुनुहुन्छ हामी 3 जनाले एउटा नाटक आयोजना गर्थ्यौँ हामी बारीको पाटा रातभरि देउसी खेलेर पैसा सङ्ग्रह गरेर नाटक गर्थ्यौँ उत्तम केसी र हामी गर्दै लाँदा प्रथम प्रकाश विक्रम थापाले जति योगदान दिनुभयो नि त्यसमा दिनुभएको थियो तर पछि उहाँ पनि जाहिर खान जानुभयो अनि मैले मलाई राष्ट्रिय नाचघरमा त्यसपछि राष्ट्रिय नाचघरमा प्रवेश गराउनेमा चाहिँ उही प्रकाश विक्रम थापा नै हो कलाकारितामा प्रवेश गरेको समय ठ्याक्कै भन्नुपर्दा कति कति सालतिर हो यो म 2035 साल यति कार्तिक मुसिर केतिर हो मैले कला क्षेत्रमा तपाईँको यो सुरुवात कला क्षेत्र त त्यो हामीलाई चाहना त 28-29 सालबाट हो बाबु है बारीको पाटा नाटक देखाउँदाको अनि 35 सालबाट नाटक राष्ट्रिय नाचघरमा प्रवेश गरेको 2042 सालमा एनटिभी प्रवेश भएपछि एनटिभीमा रिलिज गर्नका निम्ति 2042 साल 43-44 सालमा राजु जिमी भन्नुहुन्थ्यो उहाँ बितेर जानुभयो अरे उहाँले जोइटिङ्री भन्ने एउटा त्यहाँनिर सिरियल 1 एपिसोडको गर्नुभएको रिलिज भएन त्यहाँबाट त्यहाँबाट चाहिँ गरेको सुरुवात दुर्गाराज खरेल भन्ने
एउटा निर्देशक हुनुहुन्थ्यो विकल्प भन्ने पनि भिडियो फिल्म भएन उहाँले गरेको निष्ठुति भन्ने भिडियो फिल्म खेल्न पाएँ त्यसपछि सुभाष गजिलद्वारा निर्देशित सहर यात्रा भन्ने एक भागको खेल्न पाएँ गर्दै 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 लटपटिँदै बाहिर सर्दै यात्रा यहाँसम्म आयो यहाँसम्म आयो है धेरै दर्शकको माया पाउनु भएको छ पक्कै पनि कला क्षेत्र बाहेक तपाईँ सरकारी कर्मचारी पनि हो म सरकारी कर्मचारी अहिले पेन्सन खान्छु अहिले पेन्सन पाकिसकेको छ पेन्सन होइन अहिले चाहिँ टोटल्ली समय तपाईँले कला क्षेत्रमा नै दिइराख्नु दिइरहेको छु है पक्कै पनि जीवनमा एकदमै धेरै खुसी भएको क्षण सम्झिनुहुन्छ कुनै दिन छ त्यस्तो जुन दिन तपाईँ एकदमै धेरै खुसी भएर कहिलेकाहीँ त्यो खुसी हुन त धेरै कुराले मान्छे खुसी हुन सकिन्छ तैपनि त्यो बिचमा पनि एउटा यस्तो खुसी जुन चिज चाहिँ तपाईँ अहिले पनि सम्झिएर हो मेरो जिन्दगीमा यस्तो पनि भएको थियो भन्ने लाग्छ केही छ खै मेरो जीवनमा खुसी भन्ने त आएको जस्तो लाग्दैन अहिले पनि आएन अहिले पनि आएको छैन मलाई आत्मसन्तुष्टि चाहिँ अविरल बग्दा छ इन्द्रावती देवी सिरियल जो गडफादर भन्छु म लय सङ्ग्रहलाई देवी सिरियल अविरल बग्दा छ इन्द्रावती बद्री अधिकारीले अपर्च्युनिटी दिनुभयो उहाँलाई पनि कृतज्ञ भन् धन्यवाद टक्राउँछु धेरै डाइरेक्टर सरहरू हुनुहुन्छ त्यसमध्येमा यो बुहारी मलाई आत्मसन्तुष्टि मिलेको चिज मिलेको घर परिवार यस समसामयिक विषयमा समेटिएको एउटा सासु बुहारीको अन्तर्द्वन्द्वमा आधारित एकदम माया गर्नुहुन्छ होइन त्यो पनि त कसैको छोरी हो नि त हाम्रो छोरी कसैका बुहारी भएर जान्छन् हाम्रो छोरीलाई त्यही व्यवहार गर्यो भने हामीलाई कस्तो चित्त दुख्छ ऊ पनि कसैको छोरी हो हाम्रो बुहारी भएर पस्या छ त्यो पनि त छोरी नै हो नि त पक्कै पनि होइन र मैले त्यो व्यवहार गर्नुपर्छ भन्छु तर मेरी बुढीले सिरियलमा दर्शकलाई बाँध्नु पनि पऱ्यो र मलाई आत्मसन्तुष्टि भएको अनि फर्केर हेर्दा पनि एउटा घटेरो बनेर खेल्थेँ त्यो थुप्रै छ यो पूरण जोशीले अपर्च्युनिटी दिनुभएको पक्कै पनि मेरो जीवनमा खुसी भन्ने त खै यो बेला यस्तो गरी आयो भन्ने त मलाई आत्मसन्तुष्टि छु तर मेरो जुन आत्मै खुसी भन्ने दिन चाहिँ मेरो जिन्दगीमा अहिलेसम्म आएको जस्तो लाग्दैन घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई अहिले साथ छोरा बुहारीबाट सबैबाट घर परिवार त छ राम्रो छ यसपालि मेरो बुढीलाई कोरोना लाग्यो बुहारी चाहिँ ग्रेन्डीमा जाइरे नभएको भए सायद मेरो बुढी फर्केर आउँथिन आउँथिनन् सपोर्ट त गाह्रो भएको थियो पक्कै पनि भगवान् छन् सबैतिरबाट राम्रो गरिदिन्छन् है बाबुहरूको आशीर्वाद पाएको छु ईश्वरले हेरेका छन् अहिलेसम्म बास मलाई यो कुराले दुःख भयो भन्ने अहिलेसम्म पर्या पनि छैन त्यही सोध्न आँटेको थिएँ मैले जीवनमा अत्यन्तै धेरै चित्त दुखेर रोएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ मलाई जीवनमा भित्र अन्तरात्मा बढत छैन र चित्त दुख्ने पनि यही आमा सम्झेर म एउटै बाबुहरूलाई पनि र सम्पूर्ण मेरा भगवान् जस्ता दर्शकहरूलाई म हृदयदेखि नै अनुरोध गर्छु कुरो के भने जन्म दिने आमालाई चाहिँ जीवनमा कहिले दुःख नदिनु होला त्यो आमाको अन्तरात्माबाट आँसु झऱ्यो भने कुनै समय कसैले बाटो पाउँदैन त्यसो आमा र पिता जन्मदिने पिता जन्मदिने आमा र हुर्काउने पितालाई चाहिँ सदैव सौहार्दपूर्ण रूपले तपाईँहरूले माया ममता स्नेह स्याहार सुसार खुसी सदा राख्नुहोस् म त सम्पूर्ण दर्शकहरूलाई यही नै अनुरोध गर्छु पक्कै पनि बुगाकै सबै भनाइहरू अनुसरण गर्नुहुनेछ धेरै दर्शकहरूले सुन्नुभएको छ चिन्नु पनि भएको छ होइन एकदमै कला क्षेत्रमा विगत लामो समयदेखि 35 साल झन्डै 34-35 सालदेखि चाहिँ अहिलेसम्म निरन्तर झन्डै 40-45 वर्षको समय भइसक्यो होइन यत्रो समयदेखि कला क्षेत्रमै हुनुहुन्छ एकदम धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समयको लागि पनि होइन विशेष धन्यवाद भन्न चाहन्छु आर्थिक रूपमा अहिले एकदमै सबल छ परिवार मलाई हिजो पनि आर्थिक चाहिँ अभाव हिजो पनि थिएन तर सङ्घर्ष चाहिँ गरेँ कुनै छाक भात खान नपाएर भोकै बसेको क्षणहरू सम्झिनुहुन्छ त्यो चाहिँ छैन त्यस्तो परेन त्यस्तो चाहिँ परेन र मेरो जीवनमा मैले यसरी हात फैलाउनु परे रेकर्ड पनि छैन मेरो पिता र दाजुसम्म पनि 5 रुपियाँ ल्याउन दाजु 5 रुपियाँ ल्याउन बा भन्या दिन पनि छैन बुवा बुवा अहिले होइन
69 सालमा बित्नु भयो बुवा के भयो बुवा अहिले तीन दाजुभाइ पनि बितिसक्नु भयो बुवा त 100 वर्ष टेक्नु भयो पनि उहाँलाई रोग व्याध केही थिएन बिहान त्यन 22 धारामा भजन कीर्तन सुन्नु हुन्थ्यो सदा उहाँको ड्युटी नै त्यही थियो त्यो दिन पनि सुनेर आउनु भयो गरे बुहारीहरूलाई प्रसाद दिनु भयो रे फेरि जानु भयो गरे त्यो ढोकामा त्यो 22 धारा छिर्ने ढोकानिर एउटा हाम्रै टोलको गोविन्द रञ्जितकार भन्ने थियो उसको पसला कुर्सीमा बसेर यसो ढलेर ए बुढा लडे भयो भन्दै थियो अरे त्यहाँबाट हाम्रो एउटा भतिजो थियो जीवेश भन्ने उसले चाहिँ र ट्याक्सीमा हालेर दौडो दौडाउँदै जानुभयो छ बुवाको चाहिँ के बनाउने सपना थियो बुवाको चाहिँ तपाईँलाई मेरो बुवालाई मेरो ठुलो होइन बुवाले बनाउनु भन्दा पनि बुवाको मेरो समय बलवान समय जस्तो बलियो अरू केही छैन न त पिताजीले मलाई बनाउँछु भनेर सक्नुहुन्छ न मैले पिताजीलाई दिन्छु भनेर सकेँ मलाई पिताजीलाई चाहिँ एक फेर काशी घुमाउने मेरो ठुलो धोको चाहिँ अधुरो रह्यो त्यो अधुरो रह्यो किनभने म त्यो बेला सक्षम थिइनँ सक्षम बेला पिता हुनु भएन त्यो कुरा चाहिँ तपाईँलाई अभाव त्यो बेला चाहिँ मलाई अभाव अहिले पनि खड्किरहेको छ अहिले बुवा आमा भइदिएको भए अहिले मेरो पिता र माता भइदिया भए म के भनिहालिने अभाव पिलेना हालेर चाहिँ काशी बद्री केदार घुमाएर ल्याउँथे जस्तो लाग्छ त्यहाँबाट हेलिकप्टरमा रिजर्भ गराएर बद्री र केदार घुमाएर ल्याउँथे जस्तो लाग्छ म सक्षम नभएको बेला पिता मातालाई केही गर्न सकिनँ म सक्षम हुँदा पिता माता रहनु भएन त्यही भएर बेलैमा बुवा आमामाथि देखेका सपना बेलैमा पुरा गर्दिनु बेलैमा छोराहरूले छोरा भएर जो व्यक्ति जन्मिया छ नि त्यो व्यक्तिले बाउ आमालाई गर्नुपर्ने कर्म चाहिँ समयमै गरोस् यो चाहिँ मेरो दर्शक महानुभावहरूलाई पनि यही मेरो अनुरोध पक्कै पनि धेरै कुराहरू सिक्न सकिन्छ यहाँको स्पिचबाट पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई अमूल्य समय दिनुभयो विशेष गरी सुटिङकै दौरानमा छौँ बुहारी टेलिश्रृङ्खला तपाईँहरूले बुहारी अफिसियल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ डायरेक्टर साहब रामचन्द्र बोहराजीले बनाउनु भएको छ अनिता बैजू त्यसको बुहारी भएर खेल्नुभएको छ बहिनीले राम्रो अभिनय पनि गर्नुभएको छ यहाँहरूले र बुहारको प्रस्तुति त झन् हामीले भन्नै सक्दैनौँ वरिष्ठ कलाकार होइन यहाँहरूले अत्यन्त धेरै माया गरिदिनु भएको कलाकार सबै हेरिदिनु होला धेरैभन्दा धेरै सेयर गरिदिनु होला धेरै धेरै लाइक गरिदिनु होला होइन धेरै धेरै धन्यवाद अन्त्यमा तपाईँलाई माया गर्ने दर्शक जो जसले तपाईँलाई चिन्नुहुन्छ जो जो तपाईँको फ्यान हुनुहुन्छ फलोअर हुनुहुन्छ जसले चाहिँ तपाईँको अभिनय मन पराउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मलाई माया ममता माया गर्नुहुने मेरा मित्र मेरा आत्मीय साथी जे जो सम्बोधन गरे पनि हजुरहरूलाई सम्बोधन गर्ने त मैले सबै छैन त्यतिसम्म वरिष्ठ हुनुहुन्छ यहाँहरू तसर्थ आजसम्म जे जति मैले प्रगति गरेँ तपाईँहरूकै माया ममता तपाईँहरूकै हौसलाबाट हो तसर्थ अहिले पनि म तपाईँहरूकै माया ममताबाट यहाँसम्म आएको छु अझै माया ममता हौसला दिनुहोला माया ममता गरिदिनु होला र सम्पूर्ण मेरा भगवान् जस्ता दर्शकहरूलाई यो बुहारी भन्ने सिरियल एउटा हाम्रो घर परिवारमा आधारित एउटा सासु बुहारीको अन्तर्द्वन्द्वमा कथा आधारित कथामा निर्मित बहुत मेहनतका साथ रामचन्द्र बोहराले निर्देशन गर्नुभएको यो टिम नै सबै एकजुट भएर लागेको छ जसलाई हाम्रो लक्ष्मीगिरी जसका नाम सम्पूर्ण दर्शकहरूले चिनिराख्नुभएकै छ उहाँको पनि सशक्त अभिनय छ अहिले आमाजु बन्नी सरिता राजोपाध्याय उहाँले पनि सशक्तै अभिनय गर्नुभएको छ मैले त यसो हेर्दा त्यहाँ सबैभन्दा कमजोरी अभिनय गर्नेमा त म पो परेछु कि जस्तो लाग्छ तैपनि यहाँहरूले त्यो बुहारी पनि माया गरेर हेरिदिनुहोस् र आजसम्म जे जति माया गर्नुभएको छ मेरा मित्रजनहरूलाई म हृदयदेखि नै दण्डवत टक्र्याउँछु र हाम्रो के अरे अनलाइन तुफानले आज यो अवसर दिएकोमा उहाँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु किनभने आज नेपालमा हजारौँ पत्रकारहरू हुनुहुन्छ हजारौँ ठाउँमा पत्रिका छन् तर हामी जस्तो कलाकार चाहिँ त्यस्ता पत्रकार जीवहरूको
नजरमा छायामा परेका कलाकार भने हामी हो आजसम्म राम्रो ठाउँमा हाम्रो अन्तर्वार्ता कोही कसैले लिन वा इच्छुक गर्दैनन् किनभने हामीसँग के कुरो कमी भयो त्यो कुरो मलाई थाहा छैन तर आज अनलाइन तुफानले जुन मौका दियो हाम्रो मधु आचार्यज्यू र खरेल बाबु के अरे सुदन खरेलज्यूलाई के भनेर म धन्यवाद टग्रेऊ मसँग शब्दै भएन थ्याङ्क यू समय समाजको लागि धेरै धेरै धन्यवाद छ बुवा हजुर जस्तो वरिष्ठ मान्छे हाम्रो क्यामेराले कैद गर्न पाउनु हाम्रो त अभाग्य हो होइन आम दर्शकले खोजेको हेर्न चाहेको तपाईँको जीवनी कस्तो थियो होला बुवा कहाँ कसरी आइपुग्नु भयो होला भन्ने कुराहरू यो भिडियो मार्फत हामीले दिएका छौँ धेरै धेरै धन्यवाद समय समाजको लागि र यहाँको कुरो छ मेरो बुढी जो श्रीमती छिन् अहिले सुभद्रा देवी बस्नेत भन्छौँ दुईजना बुढाबुढी छौँ दुईजना बुढाबुढी नै भइसक्यौँ सकिनकै बिस्तारै बामे सर्दै आफ्नो जीविकोपार्जन गरेका छौँ अन्त्य अवस्था त त्यही छोरा बुहारीले हेरिहाल्छन् तिनले नहेरे कसले हेर्ने है सम्पूर्ण दर्शक बाहनुहरूलाई बाउआमाप्रति चाहिँ बहुत माया गरिदिनुहोस् तपाईँहरूले धेरै माया गर्नुहोस् उहाँहरूले दिएको आशीर्वादले हिमालको चुचुरो छुन सक्नुहुन्छ स्वर्गको बास पाउनुहुन्छ मरेपछि पनि भने तर उहाँहरूलाई आन्तर आत्मा रुनु भयो भने तपाईँहरूले राम्रो बाटो पनि हिँड्न पाउनुहुन्न यो चाहिँ मैले जसले धरती देखायो बस जसले धरती देखायो थ्याङ्क यू समय समाजको लागि धेरै धेरै धन्यवाद सबैले बुवा आमाको सम्मान गरौँ बुवा आमालाई कहिले पनि आँखाबाट आँसु आउने खालका कामहरू नगरिदिउँ भन्दै आजको लागि बिदा हुन्छु थ्याङ्क यू अझै एउटा म भन्न चाहन्छु बाबु यो युट्युबमा भेटाएको कुरो एउटी आमाले आफ्नो रगतलाई दुधमा परिणत गरेर 10 परिवार स्याहार्न सकिन् पाल्न सकिन् तर 10 परिवारले एउटा आमा र बुवालाई पाल्न सक्दैन भने हामी कतिसम्म बुझेका मूर्ख रहेछौँ भन्ने कुरो त्यसले देखाउँछ भन्न चाहन्छु ल यहाँहरूलाई पनि धन्यवाद मेरो दर्शक भगवान्हरूलाई पनि मुरी मुरी धन्यवाद थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू नमस्कार